यात्रा गर्न कसलाई मन पर्दैन र यो कुरा सत्य हो कि केही दिनको फुर्सद हुने बित्तिकै मानव मन चञ्चल हुन थाल्दछ। नयाँ ठाउँ हेर्ने र त्यहाँ पाइला टेक्ने हुटुटीले त्यसै बेचैन बनिदिन्छ। यस्तोमा मानिसले थोरै मात्र दुःख गरेर पदयात्रा गर्न सकिने सुन्दर गन्तव्यहरूको खोज गर्न थाल्दछ। यदि तपाईँहरू पनि त्यस्तै गन्तव्यको खोजमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि हो। हेभन इज मिथ नेपाली सिरियल सिजन 3 यो चौथो एपिसोडमा नेपाली 800 टिमले पश्चिम नेपालको म्याग्दी जिल्लामा रहेको सुन्दर मोहरी डाँडालाई देखाउने छमर्को गरेको छ। केवल एक हप्ताको यात्रा गरेर एकैपल्ट धौलागिरी, अन्नपूर्ण र माछापुछ्रे हिम श्रृङ्खलाको सुन्दर दृश्य अवलोकन गर्न र मगर समुदायसँग नजिकिनका लागि सबैभन्दा उत्कृष्ट गन्तव्य मोहरी डाँडा कस्तो छ र कसरी घुम्ने, यसको उत्तर यस भिडियोबाटै दिएका छौँ। अन्त्यसम्म हेर्नुहोला। हेलो एभ्रीवान, नमस्ते। माई नेम इज हेमन्त भण्डारी एन्ड वेलकम टु गेट अनदर ट्राभल एपिसोड अफ नेपाली फन्डर है। अनि यो पालि चाहिँ हामी ट्राभल गरेर छौँ मोहरी डाँडा। अनि मोहरी डाँडा चाहिँ पोखराबाट लगभग बेनीको बाटो हुँदै जानुपर्छ। अनि हामी हाइएस्ट पोइन्ट भनेको 3300 अब सिलेबलमा पुग्छौँ है। अनि आज यो मैले के बोकिरहेको छ भनेर सोच्नुभयो होला तपाईँले। यो चाहिँ हाम्रो क्यानभास प्रिन्ट हो। नेपाल एथोनरले जुन जुन ठाउँमा ट्राभल गरेर कन्टेन्ट बनाइरहेको छ त्यो सबै ठाउँको हामीसँग फोटोहरू छ। पिपलको फेसेस होला, ल्यान्डस्केप होला, होइन, यो क्यानभास प्रिन्ट 12x18 साइजमा हो। अनि तपाईँले यो चाहिँ हामीले बेच्न राखिरहेको छौँ। यस्तो टाइपको धेरै फोटोहरू छ हामीसँग। जुन तपाईँले जुन ठाउँको भन्नुहुन्छ त्यो ठाउँको हाम्रो युट्युब भिडियोजमा हेरेर चाहिँ यो ठाउँको फोटो चाहिन्छ भन्नुहुन्छ भने चाहिँ हामीसँग फोटोज अभाइलेबल छ। तपाईँले यु क्यान कल एट दिस नम्बर अथवा तपाईँले नेपाल एथोनरको डाइरेक्ट मेसेज पनि गर्नु सक्नुहुन्छ। सिउ मोहरी डाँडा। अघिल्लो एपिसोडका लागि सिन्धुपाल्चोकको धार्मिक स्थल आमा याङ्री पुगेको टिम यसपालि मोहरे डाँडाको यात्रामा निस्कियो। पृथ्वी राजमार्ग हुँदै पहिलो दिन पोखरा पुग्नुपर्ने थियो। सदाजै सिक्री खोला, मलेखु, मुगलिन, आबु खैरिनी पछि छोडिने थिए। नयाँ गन्तव्यले सधैँ एक अलग उत्साह थपिदिने रहेछ मानिसमा। धेरै पटक हिँडेको बाटो भए पनि मोहरी यात्राको उत्साह भने केही फरक थियो। परिचित स्थान दरबारमाग, सुन्दारा र कलङ्की छोडेर सिक्रे खोला पुग्दा घाम निकै माथि पुगिसकेको थियो। दुई सालको अन्त्यतिरको समय थियो। निर्माणाधीन पृथ्वी राजमार्गमा धुलो उडाउँदै यात्रालाई अघि बढायौँ। बाटो धुलै धुलोले ढाकेको थियो। धुलोकै कारण काठमाडौँबाट बाहिर निस्कने र काठमाडौँतर्फ प्रस्थान गर्ने सबै यात्रु माटो रङका देखिन्थे। छेउछाउका घरहरूका पनि रङ फेरिएका थिए। तिनलाई हेर्दा लाग्थ्यो कि सबैले सल्लैले घरमा एकै रङ लगाएका हुन्। चैत्रको महिना भएकोले मिठो बतास चलेको थियो र पालुवा फेरिने भएकाले छेउका रुख बिरुवा सधैँभन्दा अलिक बढी हरिया देखिएका थिए। धादिङस्थित सिक्रे खोलाबाट आबु खैरिनीसम्मको बाटो केही सहज थियो। खुसीकै कुरा भनौँ, बाटो निर्माणले भविष्यमा हुने सहजताको सम्भावनालाई देखाइरहेको थियो। बाटो हालको भन्दा फराकिलो र गुणस्तरीय कालो पत्र भए पश्चात यस राजमार्ग हुँदै यात्रा गर्ने मानिसलाई थप सहज हुने निश्चित थियो। केही समय दुःख झेल्नु परे पनि देश विकास हुँदैछ भन्ने कुराले खुसी नै दिने रहेछ। युक्रेन सकियो रुसले, नेपाल सकियो घुसले जस्ता रमाइला सायरी लेखेर ट्रकहरू राजमार्गमा घुडिरहेका थिए। दिन र रात दुवै समयमा गाडीहरूको बाक्लो चहल पहल रहने पृथ्वी राजमार्ग नेपालकै सबैभन्दा महत्त्वपूर्ण र व्यस्त राजमार्गहरूमा पर्दछ। मुगलिन पुग्न हामीलाई झन्डै 4 समय लाग्यो। बाटोमा पर्ने विशाल मुगलिन पुलबाट तल कलकल बगिरहेको खोला हेर्दै केही बेर त्यस्तै अल्मलियौँ। पुलमा केही समय बिताएर खाना खानका निम्ति मुगलिन पुल पारिरहेको बेनिटार पुग्दा हामी भोकले रन्थनिएका थियौँ। सेल्फी ल, तपाईँलाई पोज दिइरहेको छु मैले ल।
बेनीटारबाट केही बेर अघि बढेपछि आबुखैरिनीमा अमीरसँग भेट भयो। त्यही नजिकैको पेट्रोल पम्पमा पेट्रोल हालेर पोखरातर्फ लाग्यो। आबुखैरिनी कटेसँगै भयानक धुलो बाटोको सामना गर्नु पर्यो। दिउँसै निर्माण कार्य भइरहेकाले निकै ठाउँमा रोकिएर डोजरले काम नसकुन्जेल पर्खियो। ठाउँ ठाउँमा रोकिनु पर्ने भएकाले गाडीहरूको निकै ठुलो लाम बन्थ्यो। कतै हिलो अनि कतै धुलो, त्यो बाटो यात्रा गर्दा निकै कठिनाइ भोग्नु पर्यो। फोहोर लुगा र हिलो जुत्ता स्वाभाविक चिज बनेका थिए। कति बेला यो धुलाम्मे सडक कटेर पोखरा पुग्नु जस्तो भएको थियो। पोखरा जति नजिकिन्थ्यो बाटो पनि उति नै अप्ठ्यारो बन्दै जान्थ्यो। छेउमा डोजर चलिरहेका थिए। एकैपल्ट सडक पनि बनिरहेको थियो अनि यात्रीहरू यात्रारत पनि थिए। व्यस्ततालाई प्रदर्शन गर्दै राजमार्ग एक धुलाम्मले दिन गुजारिरहेको थियो। हामी त्यही धुलाम्मे राजमार्ग हुँदै यात्रा गर्न बाध्य थियौँ, तर त्यो बाध्यता हाम्रो मात्र थिएन, पृथ्वी राजमार्ग हुँदै यात्रा गर्ने सबैको थियो। अलिक अगाडि पुगेपछि बाटो छेउ गोरु जोतिरहेको दृश्य देखियो। ट्र्याक्टर जस्ता मेसिनका आविष्कारका कारण अचेल गोरु जोतेको दृश्य बिरलै देख्न पाइन्छ। त्यसै कारण केही बेर त्यहाँ नअल्मलाइकन मनले मानेन। एकछिन सडक किनारमा अल्मलिएर पल्लोपट्टि चलिरहेको गोरु जोताई हेरिरह्यौँ। केही बेरपछि पोखरा पुग्नुपर्छ भन्ने यथार्थले छकझकायो र पुनः यात्राको सुरुवात गर्यो। गोरु जोतेको हेरेर अघि बढ्दा साँझो पर्न लागिसकेको थियो। नेपालको चेरापुञ्जी अर्थात् सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेर चिनिने पोखराले पोखरा नपुग्दै आफ्नो परिचय थियो। हामी पोखरा अन्त उही गइरहेको थियौँ है, अहिले हामी यो गुडादी भन्ने ठाउँमा आइपुग्यौँ। एक ठाउँ यहाँ चिया खाना रोकिरहेको होला, छिनामा पानी गएर पर्दा छ क्या। होपफुली पोखरा पुगिन्छ लेची होइन, अब एक डेढ घन्टा चाहिँ लाग्छ अरे यहाँबाट 40 किलोमिटर हो पोखरा पुग्नुलाई। पानी रहिदियो भने चाहिँ हामी हिँड्छौँ लेचीपछि। अब त्यसपछि अहिले अहिले चाहिँ केही खाउँ है त। अब ल, बेलैमा पोखरा पुगेर आराम गर्ने हाम्रो चाहनालाई दर्के पानीले घात गरिदिएको थियो। लगभग 8 बज्न लाग्दा पानी रह्यो। हतार हतार निस्किएर पोखरातर्फ लाग्यौँ। धुलो बाटोलाई पानीले छनै हिलो बनाएको रहेछ। रातको अन्धकारले पोखरालाई छोपिसकेको थियो। साधारणतया दिनमा भन्दा रातमा यात्रा गर्न अलिक कठिन नै हुन्छ। गाडीहरूका आँखे खाने लाइट अनि अँध्यारोमा नदेखिने खाल्टाखुल्टीले यात्रालाई झन अप्ठ्यारो बनाइदिएका थिए। गन्तव्य नजिकिएपछि भने मनलाई केही राहत पुगेजै भयो। रानीबन रिट्रिट पुग्दा पोखरा सहर सुत्ने तर्खर गर्दै थियो। हेलो एभ्रिवान, अहिले भर्खरै हामी रानीबन रिट्रिट आइपुग्यौँ है। हाम्रो तल म्याजिकल पोखराको भ्यू देखिरहेको छ, यता पछाडि त्यो हाम्रो पुम्डी कोटको शिवको मूर्ति पनि देखिरहेको छ यहाँबाट ठ्याक्क अगाडि। अनि अब भनौँ न ढिलो आइपुग्यो, लगभग आज त्यही 9-10 घन्टा चलायो, 2 घन्टा पानीमा एकछिन रेस्ट गऱ्यौँ हामीले। सो भनौँ न पोखरा आएर चाहिँ एउटा अति बबाल एक्सपिरियन्स र अति बबाल भ्यूको लागि चाहिँ आई पर्सनल रिकमेन्ड रानीबन रिट्रिट फर यु होइन। सपोज भोलि लक्की भएर क्लाउड्सको त्यो मुभमेन्ट भयो भने झन् एपिक नै हुन्छ क्या। सो इन्जोय रानीबन रिट्रिट। पोखरा सर, यता लाग्छ रहर होइन, यस्तो धुलो छ यार, यस्तो धुलो भएर आइयो वाइल्ड होइन। सुत्ने आज भोलि बिहान एपिक हिमाल देख्छ होला है ल। दिनभर थाकेको शरीरलाई रानीबन रिट्रिटमा आराम दिएर केही बेर निदाउँदै गरेको पोखरा सहरलाई हेऱ्यौँ। भोलिपल्ट बिहानै नागीसम्मको यात्रामा निस्किनुपर्ने भएकाले टिम सुत्नलाई कोठातिर लाग्यो। पोखरा सहरका बारेमा जति नै बयान गरे पनि शब्द कम हुन्छन्। फेवा र विघ्नास जस्ता सुन्दरताल,
बिहानै तिनै तालमा आफ्नो प्रतिबिम्ब बिछ्याएर मुस्कुराउने माछा पुछ्री, मिठो मुस्कान र बोलीले अतिथिलाई स्वागत गर्ने संस्कार, डाँडाहरूबाट देखिने सुन्दर सूर्योदय र बादलको लुकामारी, यिनै कुराको मिठो मिश्रण नै पोखराको परिचय हो। तर यति मात्र नभएर पोखरासँग एउटा यस्तो आकर्षण छ जसलाई यही हो भनेर तोक्न सकिन्न, तर यहाँ आउने जाने सबैलाई त्यसले सम्मोहित गरिदिन्छ। शब्दहरूको सुन्दरतालाई बयान गर्ने क्षमतालाई परास्त गर्दै पोखरा हरेक दिनलाई एक उत्सव जसरी बाँचिदिन्छ, जसको थोरै ऊर्जा चोरेर मानिस आफूलाई पनि खुसी तुल्याउने प्रयास गर्दछ। पोखरा एउटा त्यस्तो सहर हो। हेलो एभ्रीवान, गुड मर्निङ, इट्स डे टू अनि आज हामी छौँ रानीमन रिट्रिटमा। अहिले हिमालहरू क्या दामी खुल्याएको छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ है। अनि भनौँ न, पोखरा आएर चाहिँ बेस्ट एभर डेस्टिनेसनको लागि चाहिँ, भनौँ न बेस्ट भ्यू पोइन्टको लागि चाहिँ रानीमन रिट्रिट क्यान बी वान अफ द अप्सन्स फर यू। अनि आजको यात्रा चाहिँ हामी अब म्याग्दीको नागी भन्ने ठाउँसम्म जान्छौँ होला, हेरौँ। होपफुली अब बेनीसम्म चाहिँ राम्रै बाटो छ, त्यहाँदेखि माथि चाहिँ कति के छ थाहा छैन, मजाले थाहा छैन होइन, अलिकति गाह्रै छ होला बाटो चाहिँ, अफरोडै होला। त्यही हो, अब आज नागी कम्युनिटी लजमा बसेर भोलिदेखि चाहिँ हामी ट्रेकिङ सुरु गर्छौँ होला। त्यही हो, त्यस बेग्ल एक्सपिरियन्स छ, आएर एक्सपिरियन्स लिनु है त। ल सिउ, अब हामी ब्रेकफास्ट गर्छौँ है त। ल रानीवन रिट्रिटको प्राङ्गणमा बसेर तल भर्खर उठ्दै गरेको पोखरा सहर र सुन्दर फेवातालाई निहाल्दै ब्रेकफास्ट गरेपछि बेनी हुँदै नागीसम्मको यात्राका लागि निस्कनु थियो। तर रानीवन रिट्रिटबाट देखिएको सुन्दर दृश्य हेर्न छोडी यात्रा अघि बढाउन मनले मानिरहेको थिएन। केही बेर घामका किरणलाई पोखराको आकाशमा बादलसँग खेलिरहेको हेऱ्यौँ, मनलाई एक बेग्लै किसिमको सन्तुष्टि मिल्यो। ब्रेकफास्ट गरिसक्यौँ, अब चाहिँ हामी निस्किरहेको छौँ, वी आर हेडिङ टुवर्ड्स नागी। आज हेरौँ अब वेदरले साथ दियो भने चाहिँ हामी पानी नपरिकन पुग्छौँ होला। लेट्स सी अब कति बेला पुग्छौँ थाहा छैन। सुरुमा बेनी जानुपर्छ, बेनीबाट चाहिँ अफ रोड हो। त्यही हो, अब लेट्स गो। अघिल्लो दिन हिलो र धुवाले फोहोर बनाएको ब्यागलाई टकटक्याएर स्कुटरमा राखेपछि बेनीसम्मको यात्रा सुरु भयो। बाटो पक्कै सहज हुनेवाला थिएन, तर नागी पुग्ने उत्साह मनमा थियो। गन्तव्यको सानो कल्पनाले पनि यात्रीलाई कति उत्साह दिन सक्छ भन्ने कुरा त्यही दिन थाहा पायौँ। यात्रा सुरु गरेको केही बेरमै पोखरा बागलुङ राजमार्ग कुर्न थालियो। नेपालको 1015 किलोमिटर लामो मध्य पहाडी राजमार्ग योजनामा पर्ने यो राजमार्ग पोखराको 0 किलोमा सुरु भएर बागलुङ पुगेर अन्त्य हुन्छ। 72 किलोमिटर लामो यस राजमार्गले पोखरालाई विभिन्न अरू पर्यटकीय गन्तव्यहरूसँग जोड्दछ। यस सुन्दर राजमार्गमा यात्रा गर्नु आफैमा एउटा सुन्दर अनुभव हो। बेला बेला रोकिँदै र छेउछाउको दृश्यलाई निहाल्दै अघि बढ्यौँ। बेनीसम्मको बाटो सहज भएकाले खासै समस्या झेल्नु परेको थिएन। कहीँ कतै बाटो सुधारका कामहरू पनि धमाधम भइरहेका रहेछन्। अहिले भर्खर हामी अम्बोर्ड भन्ने ठाउँमा आइपुग्यौँ है, अनि अलिअलि पानी परिरहेको छ अहिले। अनि बेनीसम्म चाहिँ अलिकति नपुगिकन एकछिन रेस्ट लिऊँ, अनि पानी पनि अलिकति रहन्छ, अनि खाना यहीँ खाने भनेर अहिले यहीँ खाना खान लाछौँ। अब चाहिँ जस्ट होपफुली अब पानी रहन्छ होला। अम्बोट पुग्दा मौसमले फेरि एकपटक धोका दिएको थियो। भाग्यवश खाना खाँदा ओर्दा पानी रह्यो। पानी रहेसँगै बेनीको यात्रा पनि सुचारु भयो। पर्वतको कुशमा पुगेर स्कुटरमा पेट्रोल भरियो। कुशमाबाट बेनी पुग्न अझै 42 किलोमिटर यात्रा गर्नुपर्ने थियो। त्यहाँबाट नागी पुग्न कति बेर लाग्ने हो त्यसको ठ्याक्कै अन्दाज थिएन।
बाटोमा कैयौँ ठाउँ पानी जमेका रहेछन्। स्कुटरको चक्का डुबाउँदै र निकाल्दै हामी नागी फेट्नलाई अघि बढ्यौँ। सुनिँदै आएको तर कमै मान्छे पुगेको मोहरे डाँडा कस्तो होला भन्ने जिज्ञासा मनमा थिँदै थियो। तर त्योभन्दा पहिले अप्ठ्यारो कच्ची बाटो कटेर नागी कसरी पुग्ने भन्ने चिन्ताले मन खान्थ्यो। जाँदा जाँदै पानी पर्यो भने झन् शास्ति भोग्नुपर्ने हुन्थ्यो। हामी यो मिलन चोक भन्ने ठाउँमा छौँ है। हाम्रो चाहिँ बेनी चाहिँ यहाँबाट 3 किलोमिटर उता हो। अल्छी ठ्याक्कै यो लुङ्दी खोलाको पुल कटेपछि चाहिँ मिलन चोक भन्ने ठाउँबाट चाहिँ तपाईँले लेफ्ट लिनुपर्छ है। उताबाट आउँदाखेरि लेफ्ट लिनुपर्छ नागी जानलाई, नागी कम्युनिटी लज जानलाई चाहिँ। अब यहाँबाट लगभग 3 घन्टा 4 घन्टा लाग्छ, अफ रोडको बाटो हो। यो बाटो सिधै जानुभयो भने तपाईँ बेनी पुग्नुहुन्छ। हामी चाहिँ यताबाट यो बाटो यता यो हुँदै नागी जान्छौँ है। कन्फ्युजन नहोस् है, बेनी पुग्नु पर्दैन। बेनीभन्दा 3 किलोमिटर ओर मिलन चोकबाट चाहिँ लेफ्ट लिनुपर्छ है त। अब यहाँ केही खाएर हामी माथि लाग्छौँ। लुम्दी खोलाको पुल कटेर मिलनचोकबाट नागीतर्फ लागेपछि पातलो जङ्गलको बाटो सुरु हुन्छ। त्यसलाई पछ्याउँदै लगभग 4 घन्टा यात्रा गरेपछि नागीसम्म पुग्न सकिन्छ। अहिले भर्खर हामी मिलनचोकबाट लगभग 10 मिनट जति माथि आयौँ होइन। यहाँ दुईवटा बाटो छुटिन्छ, तपाईँले देख्न सक्नुहुन्छ दुईवटा बाटो। हामी पनि कन्फ्युजनमा थियौँ है। यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने रहेछ है नागी जानलाई। बाटो कच्ची भए तापनि हिलो थिएन। बाटोको छेउछाउमा धुप्पी र सल्लाका बोटहरू थिए। यात्रा गर्दा तिनको मिठो सुगन्ध नाकमा आएर ठोकिन्थ्यो। भिर खनेर बनाइएको पहाडको बाटो मानिसलाई अल्मलाउने किसिमका हुन्छन्। धेरै बेर यात्रा गरे जस्तो लागे पनि घुमिफिरी एउटा मात्र पहाड कट्न भ्याएका हुन्थ्यौँ। जति जति माथि उक्लियो काम भने उति उति डुब्दै जाँदै थियो। साँझको बेला नागी जाने बाटो निकै सुन्दर देखिएको थियो। छेउमा फराकिला खेतहरू दृष्टिगोचर भए। 2-4 वटा साना गाउँ पनि पछि छुटे। समय भएको भए हरेक गाउँमा केही बेर रोकिएर तिनका बारेमा थोर बहुत जानकारी लिने थियौँ। यात्राले यस्तै बेला भने यात्रीलाई कहीँ कतै असन्तुष्ट बनाउने रहेछ। पुगेका ठाउँका बारेमा सबै कुरा थाहा नपाउनु एक प्रकारको खिन्नता लिएर आउने रहेछ। पछाडि छुटेका ठाउँलाई हेरेर यति भन्न सकिन्थ्यो कि कृषि त्यहाँका मानिसको मुख्य आय आर्जनको स्रोत हो। तर के जातिका मानिस बसोबास गर्छन्, कस्तो रहनसहन छ र कस्तो कला र संस्कृतिले भरिपूर्ण छ भन्ने कुरा नजानिकनै अघि बढ्न कर लाग्यो। केही बेर अघि बढेपछि उकालो बाटो सुरु भयो। बाटो निर्माण हुँदै गरेकाले कहीँ कतै उकालोमा ढलान पनि गरिएको रहेछ। बाटो कतै सहज थियो भने कहीँ कतै निकै अप्ठ्यारो पनि। घाम अस्ताउने बेला भएको थियो। कच्ची बाटोको यात्रा जारी थियो। बाटो छेउका घरबाट केटाकेटीहरू आफ्नो मुस्कानले हाम्रो स्वागत गरिरहेका थिए। बिहानदेखिको निरन्तर यात्राले शरीर गलेको थियो, तापनि अब थोरै बेर मात्र हो भन्दै मनलाई मनाउँदै अघि बढिरह्यो। पलामी डाँडा नजिकिने बेलामा पनि सबैभन्दा अप्ठ्यारो बाटोको सामना गर्नु पर्यो। ढुङ्गै ढुङ्गाको त्यो बाटोमा स्कुटर उफ्रिएर निकै दुःख खेप्नु पर्यो। नयाँ भूगोल थियो, बतास पनि बेग्लै तवरले बहेको थियो। नागी पुग्ने उत्साहका साथ अघि बढिरहेका थियौँ, तर त्यो उत्साह धेरै बेर टिक्न पाएन। त्यस दिन फलामे डाँडासम्म मात्र पुग्ने भयो। हामी माथि नागी गइरहेको थियौँ अनि आज चाहिँ पुगिन्छ जस्तो छैन। बाटोमा फलामे डाँडा भन्ने ठाउँमा चाहिँ होमस्टे छ अरे। बाटोमा हामी धेरै ठाउँमा सोध्यौँ, कहाँ कति बेर लाग्छ, अझै कति किलोमिटर हो भनेर। लोकल गाडी हुन्छ, लोकल पिपल सबैजनासँग सोध्यौँ। आज चाहिँ नागी पुग्न अलिकति पोसिबल छैन, राति नै पुगिन्छ। 9-10-11 बजी पुग्यो भने मजा आउँदैन होइन, रेस्ट गर्नुपर्छ। त्यही भएर आज चाहिँ हामी यहाँ फलामे डाँडा भन्ने ठाउँसम्म पुग्छौँ। बाटोको पसलमा केही बेर रोकिएर फलामे डाँडातर्फ अघि बढ्यौँ। फलामे डाँडासम्मको बाटो झनै खराब रहेछ। रातको अँध्यारोमा यात्रा गर्न निकै कठिन परेको थियो। यात्रामा निस्कदा कहिले कता पुगिन्छ र कहाँ बसिन्छ भन्ने कुरा अनिश्चित हुन्छ। नागी पुग्न हिँडेका हामी परिबन्दले फलामे डाँडा बस्नुपर्ने भएको थियो। लगभग 3 घन्टाको म्यासिभ अफ रोड, अति नै गाह्रो बाटो, अति अफ रोड होइन, हिलो चिप्लो उकालो बाटो, ढुङ्गा यत्रो यत्रो ढुङ्गा होइन, ओर्लिँदै ठेल्दै गरेर बल्ल तल्ल आइपुग्यो होइन। वे आर फाइनली एट फलामे डाँडा होमस्टे। त्यसको नम्बर जोर हामी त राखिदिन्छौँ है। अनि अब हामी आज नागी पुग्न सकेनौँ। अब भोलि चाहिँ होपफुली पुगेर नागी पनि खिचेर पर्सिदेखि हामी स्टार्ट वकिङ है। अनि अब खानासाना पाक्दैछ, अब आजलाई चाहिँ अब गुड नाइट है, अब सी यु इन द मर्निङ।
समुद्र सतहबाट 3300 मिटरको उचाइमा रहेको फलामे डाँडा पर्वतको जलजला गाउँपालिका वडा नम्बर 5 पर्दछ। अन्नपूर्ण हिमश्रृङ्खलाको मनोरम दृश्य देखिने यस ठाउँबाट सुन्दर सूर्योदयसँगै धौलागिरी, अन्नपूर्ण, गुर्जा, निलगिरी लगायतका हिमालहरू देख्न सकिन्छ। कर्बाकेली पदमार्ग अन्तर्गत पर्ने यस ठाउँमा घुम्न आउने मानिसहरूका लागि भनेर सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएको रहेछ। म्याग्दी र उत्तरी पर्वतका केही पर्यटकीय स्थललाई समेटेर 2075 सालबाट कर्बाकेली पदमार्ग सञ्चालनमा आएको हो। पुन समुदायका कुलदेवता कर्बाकेली बाबाका नामबाट नामाकरण गरिएको यस पदमार्गले घोडेपानी, पुन हिल, फुलबारी र कर्बाकेली थानलाई जोड्दछ। पदयात्राका थोरै मात्र अनुभव बटुलेका वा पहिलो पटक पदयात्राको अनुभव बटुल्न चाहने सबैका लागि यो एक सजिलो पदमार्ग हो। कुलदेवताका नामबाट नामाकरण भएका कारण यस पदमार्गमा हिँड्दा आध्यात्मिक भावना जाग्ने मान्यता पनि रहेको छ। यस पदमार्ग भएर यात्रा गर्नेले पोखराबाट बिरेठाँटीसम्म जीपमा यात्रा गरेर त्यहाँबाट पुनहिल चढ्दै 4 घण्टाको हिँडाइमा कर्बाकेली थान पुग्न सक्दछन्। जैविक विविधता र पुन समुदायको कला र संस्कृतिलाई नजिकबाट निहाल्नका लागि यो एक उपयुक्त पदमार्ग हो। गुड मर्निङ एभ्रिवान। यो चाहिँ हाम्रो डे 3 होइन। हिजो अलि बाटो अफ रोड भएर थकेला र अलि ढिलोसम्म सुत्यो। आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको माथि नागी। खास गरी हिजो पुग्ने भनेको थियौँ हामी, तर आज नागी गइन्छ अनि त्यहीँ बसिन्छ अनि भोलिदेखि चाहिँ हाम्रो ट्रेक सुरु। अहिले चाहिँ यहीँबाट यो हामी फलामे डाँडाबाट चाहिँ खतरा भ्यू भइरहेको छ है गाई। अघिल्लो दिन नागी पुग्न नपाएकामा निकै दुखी थियो, तर त्यो दुःखलाई बिहानीको सुन्दर दृश्यले त्यसै बिर्साइदियो। बिहानको नास्ता खाएर हामी केही बेर फलामे डाँडाको चौरमा सुस्ताउने निदो गर्यौँ। बाबुलाई देखेर कता कता देखे जस्तो लाग्यो, एकदम खुसी लाग्यो। पछि मैले रियलाइज गरेँ कि तपाईँ त हाम्रो नेपालको कुना कुना टुर गर्ने भाइ हुनुहुने रहेछ। शुभ नाम चाहिँ बिर्सेँ, आइएम 72 इयर्स हो। माई मेमोरी इज अ लिटल बिट अप एन्ड डाउन। मेरो नाम चाहिँ हेमन्त आन्टी। तपाईलाई अघि मैले देख्ने बित्तिकै तपाईले भन्नु भयो हजुर, नेपाल हजुर। When I'm in Pokhara, I always watch your videos because I don't like cinemas, dancing and any other things. I like traveling. I am also a constant traveler. अरू भन्नु पर्दा यो मेरो माइती गाउँ हो, म हुर्केको ठाउँ हो यो। म चाहिँ ब्रिटिस क्याप्टन अबिरपुनको छोरी, जेठी छोरी। तर भाइहरू यहाँ आउनुभएको छ, भाइको त मैले धेरै हेर्छु। म लगभग टुटाउने मेरो ऊ नै छैन क्या, मलाई यति मनपर्छ तपाईँको कार्यक्रम है। मेरो घरको परिवारमा मेरो अरू नानीहरू छन् पनि छन्, हामी मिलेर चाहिँ त्यही हेर्छौँ। अब बाहिर धेरै घुम्ने पनि के घुम्ने, काम नभइकन बाहिर सिटीमा बसेर त बाहिर डुली हिँड्ने त काम छैन। नेचर प्रेमी परियो है गर्दाखेरि भाइहरू पनि नेचर प्रेमी भएको हुनाले आइएम योर फ्यान भन्नु पऱ्यो जहिले पनि। आइएम अलवेज लुकिङ फरवर्ड to your new videos, क्या
Hope you watch this. I hope so. I sure. Thank you very much. Bye bye. Hi. हामीले भर्खरै ब्रेकफास्ट गरिसक्यौँ अनि अलिकति ढिलाइ भइसक्यो, लगभग 10:30-11 बज्यो। अब चाहिँ हामी नागी कम्युनिटी लज गएर छौँ। नागी चाहिँ हाम्रो मोहरी डाँडा हिँड्नको लागि चाहिँ मेन पोइन्ट हो। त्यहाँबाट चाहिँ लगभग एक दिनमा हामी मोहरी डाँडा पुग्छौँ। त्यही अब चाहिँ अब यहाँ पैसा तिरेर विल हेड टुवर्ड्स नागी है त। सियु। फलामी डाँडाको होमस्टेबाट निस्केर नागीतर्फ जाँदा मनमा बेग्लै किसिमको खुसी थियो। त्यो किनभने हामी नेपालका सच्चा सपुत, शिक्षक, युवा वैज्ञानिक, आविष्कारक तथा सम्मानित सामाजिक अभियन्ता महावीर पुनको जन्मथलो नागी जाँदै थियो। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका पुन देशलाई विकासको गतितिर अग्रसर गराउनमा प्रयासरत छन्। वायरलेस प्रविधिद्वारा देशका ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपाल वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्न सफल हुने हाल राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुन्। विदेशले दिने सुविधालाई छोडेर देशलाई विकास गर्न पनि नेपाल फर्केका एक सच्चा राष्ट्र सेवकको जन्मथलो पुग्न पाइने भयो भन्ने कुराले नै हामीमा एक अनौठो उत्साह भरेको थियो। अहिले हामी नागी गएर छौँ है। बाटो एकदमै खराब रहेछ, रु भ्याली जस्तै रहेछ है। सतीश, कस्तो बाटो? यो भ्याली नि गाँड फाट्ने भयो है। लास्टै लास्टै गाह्रो है बाटो। सिङ्गल सिङ्गल गइरहेछ माथि माथि सबजना केटाहरू। हामी चाहिँ स्कुटर हल्का हल्का खेल्दै हल्का त्यो गर्दै हिँडिरहेको छौँ। हेरौँ अब अझै नागी पुग्न कति बेर लाग्छ। डेन्जर अफ रोड छ यार बाटो त। लास्टै लास्टै अफ रोड। बाटो सोचेको भन्दा अप्ठ्यारो रहेछ। कतै हिलो, कतै ढुङ्गै ढुङ्गा, अनि कतै स्कुटरले नतान्ने उकालो। देशैभरि पहाडका बाटो उस्तै हुने गर्दछन्। रुबी भ्याली होस्, आमायाङ्री होस्, वा मार्दीके बाटो किन नहोस्, सहरबाट टाढा भएकाले ती बाटोहरू कालो पत्रे हुँदैनन्। त्यस्ता बाटोहरूलाई हरेक साल बर्खामा पानीले खोल्दछ। हिलो भएका बेला गाडी हिँडेपछि बाटोको स्थिति झन् दयनीय बन्दछ। केही ठाउँमा ढुङ्गा बिछ्याएर बाटो सहज बनाइएको भए पनि नागी जाने बाटो त्यति सहज बनिसकेको थिएन। जाँदै गर्दा बाटोमा छोर्तेन देखियो। बौद्ध धर्म पनि मानिने ठाउँ प्रवेश गरेको आवाज देलाउन त्यही एउटा छोर्तेन पर्याप्त थियो। छोर्तेन कटेर केही बेर अघि बढेपछि हामी म्याग्दी जिल्लामा रहेको परिचित नागी गाउँ पुग्यौँ। फलामी डाँडाबाट लगभग 3 घन्टा जतिको राइडपछि अहिले हामी छौँ नागी गाउँमा। अब यहाँबाट चाहिँ वाक गर्नुपर्छ अरे नागी कम्युनिटी लज पुग्नलाई। सो यो बाटो हामी माथि जान्छौँ, लगभग 2-5 मिनट्सको वाक हो। आज हामी त्यहाँ बस्छौँ, आज यहीँ बस्छौँ है। अनि भोलि बिहानदेखि चाहिँ स्टार्ट वकिङ मोरे डाँडातिर। अनि यहाँ फलाम डाँडाबाट यता माथि आउने बाटोमा एउटा पनि बोर्ड छैन है। कहाँबाट जाने, 2-3 बाटो छुट्या छ, थाहा हुँदैन मान्छेलाई त्यति। आई थिङ्क अब यहाँ चाहिँ लोकल पिपलले चाहिँ अथवा लोकल गभर्मेन्टले चाहिँ त्यो बोर्ड्सहरू राखेर ट्रेकिङ स्पट यसरी गर्ने हो, यहाँबाट जाने हो, अथवा यो बाटो हो भनेर भन्नुभयो भने बेटर हुन्छ। सो त्यो चाहिँ अलिकति मन परेन है। सो त्यही अब माथि जान्छौँ, अब हङ्ग्री के खान्छौँ, त्यसपछि एट द रेस्ट भोलिदेखि विल स्टार्ट वकिङ। स्कुटर चाहिँ हामी अब यहीँसम्म मात्रै हो, सामानहरू लिएर माथि जान्छौँ। त्यही हो, कतिको दिन अब चाहिन्छ। अब आजलाई चाहिँ 2-4 दिन जस्तो यहाँ राखिन्छ। सो आफ्टर 5 इयर्स म फेरि ब्याक आएँ। हामी फेरि नेपाल फोनको पुरानो स्टिकर यहाँ छ है। अहिले भर्खरै हामी यहाँ नागी कमेन्ट लज आइपुग्यौँ है। तलबाट एकछिन 5 मिनट जतिको वाक थियो, तल स्कुटर पार्क गरेर भोलि चाहिँ हामी माथि माथि लाग्छौँ। सामानहरू बोकेर अलिक थाक्यो हल्का, अब केही खाने, खानासाना खाने। नेपाल 8 वन्डरको टिम एट हियर अगेन एट नागी। हाम्रो पहिला 5 वर्ष अगाडि पनि थियो यहाँ स्टिकर, यहाँ छ। सो NAW एट हियर अगेन है। अहिले भर्खरै हामी खानासाना खाइसक्यौँ यहाँ नागीमा आएर है। अनि भोलि चाहिँ हाम्रो यात्रा मोहरी डाँडासम्म हुन्छ। अनि यहाँ आएर चाहिँ अब के एउटा प्राउड फिलिङ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो महावीर पुनजीले चाहिँ यो गाउँमा चाहिँ
यो गाउँलाई डिजिटलाइज बनाउनको लागि चाहिँ धेरै योगदान दिनुभएछ. त्यही भएर चाहिँ अब अहिले चाहिँ यो गाउँमा फ्री इन्टरनेट छ कि, जस्तै अहिले हामीले यहाँ बसेर फ्री इन्टरनेट वर्ल्डिङ युनिट चलाउनु पाइरहेछौँ है. अनि माथि चाहिँ मोर डाँडामा चाहिँ ठ्याक्क पोखराबाट सिग्नल आउँछ अरे, सो त्यहाँ चाहिँ ठ्याक्क टावर जस्तो आइडोन्ट नो के छ अरे, अनि त्यहाँबाट चाहिँ इन्टरनेट लिएर यहाँ यो गाउँभरिलाई चाहिँ वर्ल्डिङले त्यसरी डिस्ट्रिब्युट गराएको छ भन्ने मैले भर्खरै बुझेँ यहाँ. त्यही हो, वर्ल्डिङ इन्टरनेट यति माथि यति गाह्रो बाटोमा आएर पनि हामी अहिले बसेर टक्क मोबाइल चलाएर घरमा कस्तो छ मामला के छ अथवा सबैतिर वर्ल्डको न्युजहरू हेर्ने पाइरहेछौँ, त्यसले गर्दा पनि एकदम राम्रो लागिरहेछ. सो वर्ल्डिङ चाहिँ यसरी नै भोलिको दिनमा नेपालको कुना काप्चासम्म पनि पुगोस्, जसले गर्दाखेरि हामी जस्तो ट्राभल्सहरू जहाँ जहाँ गए पनि त्यहाँबाट स्टोरिजहरू यताउति पोस्ट गर्नलाई सजिलो हुन्छ हामीलाई. त्यही हो, अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, आज चाहिँ रेस्ट डे नै हो हाम्रो लागि, भोलि बिहानै चाहिँ हामी हिँड्छौँ माथि पोखरीतिर. त्यही एकदम रमाइलो छ, सो इन्जोय गर्नु नागी गाउँ. अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्ग अन्तर्गत पर्ने नागी गाउँ पर्यटकीय हिसाबले सबैमा परिचित छ. यसको परिचयलाई थप उचाइमा पुर्याउने भनेको यस ठाउँको सूचना र प्रविधिको विकास हो. रोमन म्याग्सेसे पुरस्कारबाट सम्मानित महावीर पुनको वायरलेस प्रविधिका माध्यमबाट देशको ग्रामीण भेगमा सूचना प्रवाह गर्ने लक्ष्य वायरलेस परियोजना मार्फत सफल भएको ठाउँ भएकाले पनि यस ठाउँलाई धेरै मानिसले चिन्दछन्. नागी गाउँको डिजिटल साक्षरता र प्राविधिक क्षेत्रमा गरेको विकासको श्रेय महावीर पुनलाई नै जान्छ. प्रविधिको पहुँच, मगर जातिको रहन सहन, उनीहरूको कला संस्कृति र अन्नपूर्ण हिम श्रृङ्खलाको सुन्दर दृश्य नागी गाउँको मुख्य आकर्षण हुन्. मोहरी डाँडा पदमार्गको पदयात्रा थालनी स्थलका रूपमा परिचित ठाउँ नागी समुद्र सतहबाट करिब 2300 मिटरको उचाइमा रहेको छ. प्राकृतिक हिसाबले पनि यो ठाउँ उत्तिकै सुन्दर रहेको छ. अन्नपूर्ण हिमश्रृङ्खलाको सुन्दर दृश्य र पहाडको सफा वातावरणलाई अनुभव गर्न पाइने यस ठाउँमा हरेक महिना लगभग 1000 पर्यटकहरूको आगमन हुने गरेको छ. होमस्टेमा बस्न र त्यहाँ बनेका अर्ग्यानिक खानेकुरा खानलाई भनेर स्वदेशी र विदेशी दुवै पर्यटकहरू लालायित छन्. Night see you in the morning, ain't it, love? Hello, namaste. ठीक छ? एकदम ल दाइ ल. Hey. Hey. ब्युजेर कोठा बाहिर हेर्दा खामका पहेँला किरण धौलागिरी र अन्नपूर्ण हिमश्रृङ्खलामा पोखिसकेका थिए. लगभग 400 घरतोरीमा बसोबास गर्ने मगर दाजुभाइ र दिदीबहिनीले सबेरै उठेर कामधन्दा सम्हालिसकेका थिए. यहाँ चलिआएका होमस्टे र लजहरूको सञ्चालन र व्यवस्थापन दुवै सामुदायिक रूपमा नै हुने रहेछ. ती होमस्टेबाट आएको केही रकम भने गाउँकै चार क्षेत्रमा प्रयोग हुने रहेछ. आम्दानीलाई मुख्यतया शिक्षा, स्वास्थ्य, विज्ञान र प्रविधि अनि विकास निर्माणमा प्रयोग गर्दै यस गाउँका मानिसहरूले आफ्नो ठाउँ आफै विकास गर्ने कार्यमा जुटिरहेका रहेछन्. गुड मर्निङ एभ्रिवन, इट्स डे 4 अनि आज हामी छौँ नागी गाउँमा.
अनि थ्याङ्कफुली आज चाहिँ हिमाल खुल्यो भनेर सबैजनाले भन्नुभयो यहाँ लोकल पिपलले, किनभने अब एक दुई दिनदेखि पाँच दिनसम्म चाहिँ हिमाल खुला थिएन अरे, तर हामी लक्की भयौँ कि, होपफुल्ली हामीले चाहिँ हिमाल देख्न पायौँ कि होइन यहाँ चाहिँ थ्याङ्कफुल्ली है। अनि आज चाहिँ हामी माथि मोर डाँडतिर लाग्छौँ, अनि अब यहाँ हल्का हल्का गाउँको पिरोल सर्ट्सहरू लिएर हामी माथि जान्छौँ होला ब्रेकफास्ट लिएर। त्यही हो, अब मोर डाँडा यहाँबाट पुग्नलाई 5 घन्टा जति लाग्छ। बेग्लै एउटा बेग्लै ल्यान्डस्केपमा जस्तो फिल हुन्छ है, अलिकति स्केप छ काठमाडौँबाट, एकदिन न 4-5 दिन छ भने चाहिँ यहाँ आएर एक्सप्लोर गर्नुहोस् त्यो ठाउँ है। अनि अब त्यो अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ अनि विल बी रेडी माथि जानलाई। नागी कम्युनिटी लज छेउमै बास्केटबल र भलिबल कोर्ट रहेछ। त्यहाँ केही समय बिताएर हामी लजतिर फर्क्यौँ। कम्युनिटी लजमा पुग्दा खाजा तयार भइसकेको थियो। तातो तरकारी र रोटी खाएर पदयात्रा सुरुवात गर्ने तर्खर गरियो। लोकल स्थलमा टक्क भुजिया, चना, चिउरा, प्याज, खोर्सानी मिक्स गरेर दिनभर हिँडेर मोहरे डाँडासम्म पुग्नु थियो। थाहा छैन के कुराले हो, तर पदयात्राको पहिलो दिनमा पदयात्रीमा उत्साह दोब्बर हुने गर्दछ। हामीलाई पनि त्यस्तै भएको थियो। ल, धेरै धेरै धन्यवाद छ भाइहरूलाई हाम्रो नाइ कमिटीमा आइदिनु भयो, र पक्कै पनि धेरै भिडियोहरू बनाउनु भएको छ होला, र तपाईँहरूको गन्तव्य मोहरे डाँडा जाँदै हुनुहुन्छ, पक्कै पनि त्यो मोहरे डाँडा जति त्यसको सुन्दरता छ त्योभन्दा बढी तपाईँहरूको भिडियोले संसारका धेरै मान्छेहरूलाई चिनाउन सक्नुहोस्, र तपाईँहरूको यात्राको सफलताको कामना गर्न चाहन्छु, र तपाईँहरूको कामको पनि सफलताको कामना। खाजा खाएर मोहरेतर्फ निस्कदा ढिलै भइसकेको थियो। भारी सामानहरू पोर्टर दाईलाई बोकाएर टिम मोहरे डाँडातर्फ अघि बढ्यो। कम्युनिटी लजका तोया दाईले पोर्टर खोजिदिनका साथै हाम्रो बसाइको पनि राम्रो व्यवस्था गरिदिए। सामुदायिक रूपमा काम गर्न सकियो भने आफ्नो मात्र नभएर पुरै गाउँको उन्नति हुन्छ भन्ने सोच राख्ने उनी निकै फरासिला रहेछन्। पदयात्रा सुरु गरेको केही बेरसम्म नागी गाउँले साथ छोडेन। स्थानीयहरू हामीसँग हाँसो साटिरहेका थिए। गाउँघरमा यात्रा गर्नुको यो एक राम्रो पक्ष हो, कहिले पनि हाँसो साट्ने साथीको कमी हुँदैन। डोको बोकेर पोर्टर दाई अघि अघि हिँडिरहेका थिए। उनलाई पछ्याउँदै टिम पछि लागिरहेको थियो। परिदृश्यमा सुन्दर हिमशृङ्खला थिए अनि आँटलाई छुँदै चिसो बतास यताउता बहिरहेको थियो। चैत्र महिना भए पनि उति साह्रो गर्मी थिएन। हिमाललाई छोएर भएको चिसो बतासले तनलाई शीतल बनाइदिन्थ्यो। बाटैभरि लाली गुराँस फुलेका थिए। हामी जङ्गलको बाटो हुँदै अघि बढ्यौँ। कतै उकालो कतै तेर्सो यो पदमार्ग नयाँ पदयात्रीहरूका लागि पनि सहजै हुने किसिमको रहेछ। नागी गाउँका तोया दाईका भनाइअनुसार मोहरे डाँडा हेर्न पनि सिजनमा प्रति महिना 700-800 आन्तरिक र विदेशी पर्यटक यहाँ आउने गर्दछन्, जसमा नेपाली भन्दा विदेशी पर्यटकको संख्या बढी हुने गर्छ। घमाइलो दिन जङ्गलको ताजा हावा खाँदै उकाली हिँड्दा मनमा बेग्लै शान्ति छाएको थियो। गफ गर्दै भिडियो खिच्दै हिँडिरहेका थियौँ। रुखका हाँगामा अल्छेर ड्रोन दुर्घटनाग्रस्त हुन पुग्यो। भाग्यवश ड्रोनमा केही समस्या पनि आएको रहेन। बाटो छेउछाउ पदयात्रीलाई सहज होस् भने चौतारीहरू बनाइएका थिए। थकाइ नलागेकाले कहीँ कतै त नबसी पनि हिँडियो। अहिले भर्खरै हामी यहाँ दोबाटो खर्क भन्ने ठाउँ आइपुग्यो है। तल नागीबाट हिँडेको 1 घन्टा जतिमा चाहिँ दोबाटो खर्क आइपुग्ने रहेछ, अनि यहाँबाट चाहिँ हाम्फाल बास पुग्नलाई 1 घन्टा लाग्छ अरे, एकदेखि 1.5 घन्टा, र माथि मोहरे पुग्नलाई चाहिँ 4-5 घन्टा लाग्छ भन्नुभयो। हामी चाहिँ हाम्फालमा गएर केही खाजा खान्छौँ, तलबाट प्यानकेक प्याक गरेर छ है। सो यो ठाउँको नाम चाहिँ दोबाटो खर्क हो। सो यहाँबाट सिधै त अब in land lived a mighty king
दोबाटो खर्क कटेर हाम्पाल पासतर्फ अघि बढ्दा बाटो छोट्याएकामा निकै खुसी थियो। गोठ राख्न र गाईबस्तु चराउनलाई बाजो राखिएको जग्गालाई खर्क भनिन्छ। हरेक साल केही महिना दोबाटो खर्कमा अस्थायी गोठ राखेर यस क्षेत्र वरिपरि बसोबास गर्ने किसानहरू गाई चराउनका लागि आउँदा रहेछन्। भारी सामानहरू पोर्टर दाईले बोकिदिनु भएकाले हामीलाई निकै सहज भएको थियो। तैपनि केही बेर अघि सँगै हिँडिरहेका पोर्टर दाई देखिन छोडिसकेका थिए। बिस्तारै उकालो लागिरह्यो। जङ्गलको बाटो हिँड्दा पदयात्रीले निकै कुराको अनुभव लिन पाउँदछन्। चरीको चिरबेर अनि बतासले हल्लाएको पातको सुस्केरा बेला बखत कानमा आएर ठोकिन्छन्। पातलाई कुल्चदै हिँडेको आफ्नै पाइलाको आवाज पनि सङ्गीतमय लाग्दछ। भुवनी डाँडाबाट हाम्पाल पासतर्फ जाँदा अझै घना जङ्गल भएर यात्रा गर्नुपर्ने रहेछ। लाली गुराँसका बोट फाट्टा फुट्टा देखिन्थे। त्यसलाई हेर्दै अघि बढे। अहिले भर्खरै हामी यहाँ भुवनी डाँडा आइपुग्यौँ। तपाईँले बोट देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ अब हामीलाई हाम्पाल पुग्नलाई लगभग अझै 45 मिनट्स जति लाग्छ होला। त्यो हाम्रो गेस हो है, थाहा छैन कति टाइम लाग्छ भनेर। पहिला चाहिँ 5 वर्ष अगाडि आएको थियौँ, तर अहिले बिर्सिसक्यो क्या त्यो कुराहरू। अब त्यही त हामी माथि हाम्रो नेक्स्ट पोइन्ट भनेको चाहिँ हाम्पालमा गएर चाहिँ हामी लन्च गर्छौँ हाम्रो आजको प्यानकेकहरू। त्यही हो, अब चौँ लेट्स गो है। तल गाउँमा बस्ने मानिसहरू घाँस दाउरा गर्नका निम्ति भुवनी डाँडासम्म आउँदा रहेछन्। यहाँ मात्र नभएर प्राय गाउँघरमा जङ्गल गएर घाँस दाउरा ल्याउने चलन अझै पनि रहेको छ। ग्रामीण भेगमा यातायातको समस्या रहेका कारण अहिले पनि मानिसहरू दाउरा बालेर जीवन चलाइरहेका छन्। सहरमा बस्नेहरूका लागि त जङ्गलले केवल अक्सिजन दिने मात्र काम गर्छ, तर गाउँलेहरूको जीवनमा पनि यसको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। खाना पकाउनका लागि दाउरा होस् वा गाईबस्तुलाई घाँस होस्, यी सबै कुराहरूका लागि गाउँलेहरू जङ्गलमै भर पर्दछन्। चैत वैशाखको टाइममा चाहिँ यसरी कलरफुल पिङ्क कलरको ग्रास फुलिरहेको हुन्छ यहाँ। यस धेरै प्रकारको ग्रासहरू देख्न पायो। दिस इज समथिङ युनिक कलर है, राम्रो छ। अहिले हामी माथि आइरहेको थियौँ, हाम्पालभन्दा तल छौँ हामी। यहाँ ठुलो चट्टान जस्तो छ, यहाँ चट्टानमा हामी बाटो हरायौँ कि। यहाँ बोर्डहरू केही पनि छैन रहेछ। अब कताबाट जाने के गर्ने केही थाहा छैन। तल नागीमा फोन गरिरहेको छौँ, अब माथि एकछिन माथि पुग्ने कि भनेर फोन गरिरहेको छौँ। अनि यहाँ खाजा खान लाग्यो, अब यहाँ वाइवाई बनाएर खान्छौँ होला एकछिन ब्रेक जस्तो। अनि पानी सानी खाएर माथि लाग्छौँ। माथि चाहिँ हाम्रो खाजा हुन्छ होला हाम्पालमा। तर खोइ यहाँबाट कति बेर लाग्छ, कहाँ हो, कुन बाटो जाने हो केही पनि थाहा छैन क्या। एकछिन हेरौँ अब एकछिन। चाउचाउ खाउन्जेलमा बाटो पत्ता लगाएजे भयो र एउटा फराकिलो खर्क हुँदै मोहरेतर्फ यात्रा अघि बढ्यो। चैत्रको महिना भएकाले केही महिना अघि चिसोले खाएको भुइँको घाँस अझै पहिल्यै देखिन्थे। वैशाख र ज्येष्ठ महिनातिर यस क्षेत्रमा यात्रा गर्नेले भने मजाले हरियाली हेर्न पाउने रहेछन्। बाटो हरायो, कहाँ आयो भिरबाट? भिरभिरबाट तल बाटो बिराएर निकै अप्ठ्यारो भिर चढिएछ। सुकेको चिप्लो घाँसले हिँड्नलाई झन कठिन बनाइदियो। भिरबाट आयो राइट, बाटो हरायो होइन, एउटा बोर्ड पनि छैन कहाँबाट जाने बाटो भनेर। त्यसले गर्दा हामी धेरै तल बाटो हरायो अनि सिधै यो पहाड सिधै चढेर आएको भर्खरै माथि। आई थिङ्क अझ बोर्डहरू चाहिन्छ क्या, कहाँबाट जाने बाटोहरू मान्छेहरू भुलिन्छ, यस्तो भन्छ हुन्छ, ज्यानको रिस्क छ क्या।
केही बेरको उकालो कठिन यात्रा गरेर हामी पर्वत जिल्लामा अवस्थित हाम्पाल डाँडामा आइपुग्यौँ। त्यहाँ एउटा विश्राम गर्ने टहरा पनि देखियो। त्यो देखेपछि भने बल्ल ठिक बाटो फेला पारियो भन्ने लाग्यो। डाँडामा पुग्दा मौसम धुम्मिसकेको थियो। केही बेर अगाडि देखिएका हिमाल हुस्सेले छोपिएका थिए। हामी उभिएका ठाउँबाट देखिएका पहाडहरू पनि मधुरो देखिन थालेका थिए। बाटो हरायौँ तल होइन, अनि त्यसपछि माथि पुरै ठुलो यो पहाडै चढेर आइयो माथि। यतापट्टि बाटो यतापट्टि रहेछ आउने थाहा भएन। भर्खर हामी हाम्पाल डाँडा आइपुग्यौँ। हाम्पाल डाँडाबाट चाहिँ अब दामी देख्छ होइन, खुल्ला भएको बेलामा चाहिँ सबै हिमालदेखि लिएर यता तलको यो सबै कुरा देख्ने रहेछ। अनि अब चाहिँ हामी अलिक अगाडि गएर अर्को सानो सेडमा बसेर हाम्रो लन्च गर्छौँ। अनि पानी पनि पर्न पर्न लाग्छ, अब हेरौँ मैदाले साथ दिन्छ होला। हामीसँग रेनकोटहरू छ, त्यही अब जाउँ यहाँबाट ल। A long time to know what I wanted, and now I do, and I will wait on you. Took a long time. मौसम बिग्रेकाले दिउँसै अध्यारो भयो। हाम्पाल डाँडाको बिचबाट गुज्रेको बाटो हुँदै केही बेर उकालो चढ्यो। उकालो उक्लिँदै गर्दा मौसम झन बिग्रियो। आकाशबाट गड्याङगुडुङको आवाज सुनिन थाल्यो। हामी केही बेर सुस्ताएर खाजा खाने ठाउँ खोजिरहेका थियौँ। हाम्पालबाट अलिकति अगाडि कटेर हामी माथि गएर थियौँ। हिउँ हिउँ पऱ्यो क्या, अब त्यो हेरौँ न यो म्याजिक भइदिरहेछ। पानी परेन धन्न, हिउँ चाहिँ अलिकति पानीभन्दा बेग्ले हुन्छ होइन। आकाश पनि गडाङगुडुङ कराइरहेछ। त्यही हो, अब हेरौँ कहाँ पुगिन्छ, के हो, कहाँ खाजा खाने केही स्योर छैन। माथि दाइ अगाडि गएर बसिरहेछ भनेछ, हेरौँ अब। हिउँ परे त ठिकै हो, माथि पनि नयाँ एउटा नयाँ ल्यान्डस्केप नयाँ कुरा हेर्न पाइन्थ्यो। त्यही हो, जस्ट अभिको लागि चाहिँ फर्स्ट टाइम हो रे यो हिउँ परेर आएको चाहिँ, फर्स्ट टाइम। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स छ होइन स्नोफलको। मैले अहिलेसम्म कहिले पनि यसरी स्नोफलको एक्सपिरियन्स लिएको थिइनँ। मलाई कस्तो छुट्टै छुट्टै खालको एक्साइटमेन्ट भइरहेको। अब झन् माथि जाउँ न, के हुँदो रहेछ। चैत्र महिनामा हिउँको अनुभव गर्न पाउनु भाग्यको कुरा हो। मोहरे डाँडाले त्यो अनुभव दिएको थियो। तर धेरै हिउँ परेमा हिँड्नै कठिन हुन्छ भन्ने कुराको पनि डर थियो। कतै नअल्मलाइकन जङ्गलको साँगुरो बाटो हुँदै मोहरे डाँडातर्फ लाग्यो। भर्खर अहिले हामी आइपुग्यौँ। बल्ल आज बिहानको खाजा 3 बजीतिर खाने भयो है। दाइले अघि त्यहाँ हाम्पालमा खाऊँ भनेको थिएँ, दाइले अगाडि सारौँ भनेर यहाँ लिएर आउनुभयो। ठिकै छ, लोकेसन ठिकै छ। ठुलो यो रक्की हिलको तल छौँ हामी। अब चाहिँ हाम्रो प्यानकेक खान्छौँ है त। खाजा खानका लागि केही बेर एउटा विशाल ढुङ्गाको आडमा बस्यौँ। बिहानै पकाएको प्यानकेक चिसो भइसकेको रहेछ। चिसै भए पनि त्यसले भोक मेट्न सघायो। अहिले भर्खरै हामीले खाजा खाइसक्यौँ है। अनि पानी पनि वाइल्ड परिरहेको थियो अघि, हिउँ हिउँ परिरहेको थियो भनौँ न, सानसानो सेतो थियो है, हिउँ नै होला। अनि त्यसपछि अहिले चाहिँ ठ्याक्क रह्यो, अनि लगभग 45 मिनट जति रेस्ट गऱ्यौँ हामीले यहाँ। अनि ठ्याक्क अब चाहिँ हिँड्न लाग्यो। अहिले चाहिँ लगभग 4 बजेछ। अनि अब यहाँबाट माथि पुग्नलाई इट विल टेक अस अराउन्ड 2 आवर्स। माथि जाउँ ल। खाना खाँदै गफिएको केही बेरमा हिउँ पर्न कम भयो। त्यही मौका छोपेर यात्रालाई अघि बढायौँ। खाजा खाएपछि झनै उकालो बाटो सुरु भयो। 4 मिल्ने साथी यात्रारत थिए। एक आपसमा यात्राका अनुभव सुन्दै र सुनाउँदै हिँड्दा समय कटेको पत्तै हुँदैन थियो। त्यस दिन उकालो चढ्दा हिउँकै कुरा भयो।
कसैले आफ्नो हिउँ खेलेको पहिलो अनुभव सुनायो भने कसैले हिउँले गर्दा झेल्नु परेको दुःख सुनाए। मोहरे डाँडाले त्यस दिन सम्झना साट्ने माहौल सिर्जना गरिदिएको थियो। बेला बेला देखा पर्ने खर्कहरूले खप्तड ढोरपाटनको सम्झना दिलाइरहेका थिए। केही कुरा उस्तै भए पनि मोहरे पदमार्गको सुन्दरता बेग्लै थियो, केही खास थियो जसले यस पदमार्गलाई अरूभन्दा भिन्न बनाउँथ्यो। 3068 मिटरको उचाइमा रहेको धिमा डाँडा पुग्दा आकाश निकै धमिलो भइसकेको थियो। जति माथि पुग्यो हिउँ पनि उत्तिकै बढ्दै जान्थ्यो। हिउँ परेकोमा खुसी थियो भने हिमाल देख्न नपाएको गुनासो पनि थियो। भोलि बिहान हिमाल देखिएला भन्ने चिनो आशा बोकेर हिँडिरह्यो। यात्राले मानिसलाई सुन्दरतासँग एकाकार हुन मात्र होइन सम्झौताको अर्थ पनि सिकाउने रहेछ। सोचेको र भनेको जस्तो नहुँदा पनि यात्रीलाई आफ्नो मन मनाउन सिकाउने रहेछ। भनेका बेलामा खान नपाउनु, गलेका बेलामा बस्न नपाउनु, भनेको जस्तो ओछ्यान नपाउनु, सधैँ सुत्ने भन्दा अग्लो वा होचो सिराने पाउनु, यी सबै कुराहरूसँग सम्झौता गर्न एक यात्रीले यात्राकै क्रममा सिक्ने रहेछ। ध्यान दिएर हेर्ने हो भने यात्राका अनुभवहरूमा जीवन दर्शन लुकेको भेटिन्छ। सम्झौता गर्न सिकाउनुका साथै हार नमान्न पनि सिकाउने यात्राहरूले मानिसलाई जीवनलाई हेर्ने एक फरक दृष्टिकोण दिने रहेछन्। हिउँ पर्न थामिएन, ब्यागमा राखेको रेनकोट ओढेर यात्रालाई अघि बढाउनुको विकल्प थिएन। केही बेर आराम गरे रात पर्ने डर भएकाले बिस्तारै भए पनि हिँड्ने उचित ठान्यो। यो चाहिँ मेरो फर्स्ट हो होइन स्नोफलको एक्सपिरियन्स, मलाई चाहिँ टोटल इपिक लागिरहेछ। सो आई इन्जोइङ दिस भाइब्स एकदमै। बिहानैदेखि एक तमासले हिँडिरहेका थियौँ। विश्रामका नाममा त्यही ठुलो चट्टान नजिक सुस्ताएर लगातार हिँड्दा पनि मोहरे आइपुगेको थिएन। हिमाल देखिने कुरा सपना जस्तो भइसकेको थियो। उसैले ढाकिएका पहाडहरूमा बाटो पहिल्याउँदै मोहरे भेट्नलाई टिम पाइला चालिरहेको थियो। हामीसँग त ओढ्नलाई रेनकोट थियो, पोर्टर दाईसँग त्यो पनि रहेनछ। बेला बेला ढुङ्गाको आडमा ओत लाग्दै हिँडिरहेका थिए। जङ्गलमा हिँड्दा त हिउँले धेरै भिजाउँदैनथ्यो, खुल्ला ठाउँमा पनि हिँड्नलाई केही कठिन बनाइदिन्थ्यो। अहिले हामी राप्से खर्का भन्ने ठाउँमा छौँ होइन। अब यहाँबाट अझै एक घन्टा लाग्छ होला मोहरे डाँडा पुग्नलाई। अझै स्नोफल भइरहेको छ, वाइल्ड अहिले त झन् हेर्नु न यस्तो ठुलो छ होइन। यो चाहिँ 316 मिटर अब सिलेबल हो। हामी पुग्ने डेस्टिनेसन चाहिँ 3300 होइन। जाउँ ढिला नगरिकन जाउँ ल। समुद्र सतहबाट 3168 मिटरको उचाइमा रहेको राप्से खर्क पुग्दा संसारै सेताम्य भइसकेको थियो। मौसम धुमिएकाले बेलाभन्दा चाँडै रात परेको चाहिँ भएको थियो। एकाध घन्टा अझै हिँड्नुपर्ने थियो। रात पर्ने डरले हामी सरासर उकालो लाग्यौँ। बाटोमा कतै कतै मोहरे डाँडा लेखेका बोर्ड देखिन्थे। त्यो देख्दा ठिकै बाटोमा छौँ र गन्तव्य नजिकिँदैछ भन्ने कुराले हौसला दिन्थ्यो। डाँडातिर हावा पनि बेसरी चलिरहेको थियो। अँध्यारो मौसममा सेताम्मे हिउँले ढाकेको पहाड कुनै डरलाग्दो चलचित्रको सिनेजे देखिएको थियो। साँझ परेकाले होला जाडो पनि बढ्न थाल्यो। केही छिन अघि हिउँ परेर रमाएका हामी कति बेला होटल पुगेर तातोमा बस्न पाइएला भन्ने कुरा विचार्न थालिसकेका थियौँ।
धन्न रात पर्नु अघि नै मोहरे डाँडा टेकियो। हेलो एभ्रीवन, आफ्टर 8 to 9 hours अफ वक वी आर फाइनली हियर एट मोहरे डाँडा है। भर्खर आइपुग्यो, एकदमै गाह्रो होइन, गाह्रो भन्दा पनि अब यो ब्लिजर हुन्छ नि, यस्तो डेन्जर स्नोफल प्लस यस्तो विन्डी कि होइन, तर पनि सर्भाइभ गऱ्यो होइन हामीले, यहाँसम्म आयौँ हामी। यस्तो जाडो भएको छ अहिले, वरिपरि स्नो नै स्नो छ, यो चाहिँ अनएक्सपेक्टेड हिउँ थियो हाम्रो लागि। त्यही भोलि बिहान झन् खतरा देखिन्छ होला मोहरे डाँडा, भित्र जान्छौँ तातो बस्छौँ, लास्टै जाडो भएको छ, लाउनुहोस् कम अन। अहिले भर्खरै अघि आइपुग्यो यहाँ मोहरे डाँडामाथि, अनि भित्र सामान सामान राखेर अहिले बाहिर आएर यसो हेर्दाखेरि पनि अझै पनि हिउँ परिरहेको छ। अब भोलि बिहान सेतामै हुन्छ होला मोहरे डाँडा, होपफुली हिमाल चाहिँ खुलोस्। अब होइन, पहिला अस्ति मैले भर्खरै हिमाल पनि थियो, वरिपरि हिउँ पनि थियो, त्यो फोटो देखाएको थिएँ मैले, त्यस्तै होस् होपफुली होइन। अनि 4-5 वर्षपछि म फेरि अहिले यहाँ आएँ है। पहिला चाहिँ पोकमाया दिदी हुनुहुन्थ्यो, हामी एक्लै 3 जना थियौँ, दिदी मात्रै हुनुहुन्थ्यो होइन, 4-5 जना मात्रै थियौँ। एकदमै त्यति बेलाको त्यो भाइब्स झन् डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट भाइब्स भएको थियो क्या त्यति बेला, त्यो रमाइलो पनि भएको थियो। यो पालि झन् स्नो परेर बेग्लै एक्सपिरियन्स भयो होइन। हामी आइसक्ने बित्तिकै ठ्याक्क यो दुची हान्दै हो, दुचियाले स्वागत गर्नु पर्दा हामीलाई यहाँ होइन, भाइब्स डिफ्रेन्ट छ, बाहिर स्नो फल भइरहेछ, अनि भित्र चाहिँ हामीले बसेर इन्टरनेट चलाइरहेको छौँ वाइफाई। यहाँ चाहिँ मोहरे डाँडासम्म चाहिँ हाम्रो पोखरा स्टेसनबाट वर्ल्ड लिङ्कको इन्टरनेट चल्छ है, अनि यहाँ मोहरे डाँडाबाट चाहिँ तल नागेहरूतिर पनि फाल्ने जस्तो छ कुरा चाहिँ। सो अब यहाँ माथि यति माथि आएर 3300 अब सिलेबलमा आएर पनि युआर गेटिङ कनेक्टेड टु द भनौँ न वर्ल्ड के। सो त्यो चाहिँ एकदम दामी भाइब्स भयो, किन आज दिउँसो स्टोरेजहरू खिचेको थियो हामीले, त्यसलाई अपलोड गरिरहेको छ हामीले अहिले। सो त्यही हो, अब भाइबसँग तातोको अगाडि बसेर सो इन्जोइङ इन्टरनेट प्लस तातो दुचिया, अब चाहिँ चाउचो खाने है त्यसपछि। काठमाडौँबाट हिँडेका हामी कास्की, बागलुङ, पर्वत हुँदै 4 दिन लगाएर म्याग्दीमा रहेको मोहरे डाँडा आइपुगेका थियौँ। मोहरे डाँडामा रहेको कम्युनिटी लज पुगेर तातो चिया पिएपछि शरीर अलिक तातो भयो। दिनभरिको हिँडाइले थाकेको शरीरले खाना मागिरहेको थियो। दाईले चुलोमा चाउचाउ त बसालिदिनु भयो, तर भोकले काचे चाउचाउ खाउँ खाउँ चाहिँ भएको थियो। तर जाडो छल्न तातै चाउचाउ खानपर्छ भनेर केही बेर प्रतीक्षा गर्यो। टेस्ट कसरी छ? टेस्ट धेरै राम्रो छ भाइ। पिरो भनेको छ, अब पिरो जाडो मौसममा खानु, जाडो मौसममा यो मोहरेको लागि हाम्रो यो हेल्थी ठाउँमा चाहिँ यो चाहिँ धेरै राम्रो रहेछ। आज चाहिँ हामीहरू अब सनसेट खिच्ने भनेर तलबाट कुद्दै आइरहेको थियौँ, तर बाटोमै हिउँ पर्न थाल्यो। सो बाहिर चाहिँ मस्त हिउँ परिरहेछ, अनि यहाँ चाहिँ तातो तातो हामी चाउचाउ खाइरहेछौँ। अब चाउचाउ खाएर एकछिनमा खाना साना खाएर सुत्छौँ हामी, अनि अब भोलि बिहान होपफुली हिमाल खुल्छ होला। मोहरे पुगेर सुन्दर सूर्यास्त खिच्ने हाम्रो योजनालाई मौसमले परास्त गरिदिएको थियो। भोलि बिहान मौसम खुल्ने आशा राख्दै खाना खाएपछि त्यस दिन थाकेको शरीरलाई ओछ्यानमा बिसायो। अघिल्लो दिन धुम्मिएको मोहरे डाँडाले खामको पहिलो किरणसँगै आफ्नो रूपरङ फेर्यो। अन्नपूर्ण,
धौलागिरी र माछापुछ्रे हिमश्रृङ्खलामा उज्यालो छरिएसँगै सिस्ने गुर्जा धौलागिरी माछापुछ्रे मनासलु र अन्नपूर्ण जस्ता दर्जनौ बढी हिमालहरू देखिए। सूर्योदयको त्यो मनमोहक दृश्यले मन हरिदियो। मोहरे डाँडाबाट पोखरा सहरसँगै म्याग्दी पर्वत बागलुङ कास्की पाल्पा लगायत जिल्लाका अग्ला पहाडका टाकुरा पनि देखिए। हिउँले छोपिएको मोहरे डाँडा पनि घामको किरण छरिएसँगै सुनौलो देखियो। समुद्र सतहबाट 3,313 मिटर उचाइमा रहेको म्याग्दी जिल्लाको मोहरे डाँडामा उभिएर आँखा अगाडि हिमालका सुन्दर दृश्य हेर्न भनेर वर्षैनी हजारौँ पर्यटक धाउने गर्दछन्। त्यसमध्ये पनि नेपाली भन्दा विदेशी पर्यटकको संख्या निकै बढिरहेको छ। नेपाल आएर छोटो पदयात्रा गर्न खोज्ने पर्यटकहरूका लागि मोहरे डाँडा एक उत्कृष्ट गन्तव्यहरूमा गनिँदो रहेछ। हप्ता दिनको समयमा काठमाडौँबाट पुगेरै फर्कन सकिने भएकाले यो पदमार्ग पछिल्लो समय नेपाली युवाहरूको नजरमा पनि पर्न सफल बनेको छ। गुड मर्निङ एभ्रीवान, इट्स डे 5 अनि अहिले हामी छौँ मोहरे डाँडामा। हिजो बेलुका आएर बस्यौँ हामी मोहरे डाँडामा है। तपाईँले देख्न सक्नुहुन्छ यो स्नोफल भइरहेको थियो हिजो आउने हामी आउने बेलामा, तर थ्याङ्कफुली त्यति धेरै चाहिँ भएको छैन रहेछ। बिहान उठ्दाखेरि हिमाल ट्याङ्क खुलिरहेछ, यस्तो दामी क्लियर वेदर छ है। हामी त सनराइज स्पट हाम्रो जति जहाँ माथिको जुन डाइनिङ हलतिर गइरहेको छौँ अहिले, भनौँ न यो काठमाडौँबाट 5-6 दिनसम्ममा आउन सकिन्छ ठाउँ होइन। मान्छेहरू प्रायः सबैजनाले चाहिँ यतापट्टि हाम्रो एक एपमा रहेको पुन हिल अनि भनौँ न घान्द्रुक सान्द्रुक यो एरिया जानुहुन्छ होइन। घोरेपानी, यहाँबाट घोरेपानी पुग्नलाई 2-3 घन्टा लाग्छ अरे। सो भनौँ न यो त्यो ठाउँभन्दा पनि आई थिङ्क 360 भ्यू अफ माउन्टेन्स हेर्नको लागि चाहिँ मोहरे डाँडा चाहिँ बेस्ट प्लेस हो जस्तो लाग्छ मलाई चाहिँ के है। त्यही अब यहाँ हामी यस्तो एकछिन बस्छौँ, इन्जोय गर्छौँ, एकदमै रमाइलो एक्सपिरियन्स छ, वरिपरि सेतो छ होइन। ल अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्गभित्र पर्ने मोहरे डाँडा पुनहिलको भिडभाडलाई छल्न र केही अलग गर्न खोज्ने पदयात्रीहरूका लागि एक नयाँ गन्तव्य बनेको छ। मगर जातिको कला संस्कृति र आतिथ्य संस्कारलाई नजिकबाट निहाल्नका साथै हिमालहरूको मनोरम दृश्यावलोकनको अवसर दिने यस ठाउँले पछिल्लो समय निकै पर्यटकहरूलाई आफूमा आकर्षित गर्न सफल भएको छ। इन्टरनेटको पहुँच भएको र छोटो समयमा सम्पन्न गर्न सकिने पदमार्ग भएका कारण यो क्षेत्रको भ्रमण गर्ने सबै उमेरका पदयात्रीहरूले इच्छ्याएको पाइन्छ। दिस इज मोहरे डाँडा। यहाँबाट चाहिँ हाम्रो अन्नपूर्ण रेन्जको 360 भ्युज अफ हिमालयस देख्छ है। यस्तो एपिक देख्छ भनौँ न, आई थिङ्क अन्नपूर्ण रेन्जको 360 भ्यू ओभरअल हेर्नेको बेस्ट प्लेस नै होला यो चाहिँ। यस्तो दामी छ धौलागिरी देखेँ तपाईँ माछापुछ्रेसम्म, यस्तो दामी छ रेन्जेसहरू। सो मोहरे डाँडा आएर इन्जोय। म्याग्दीको नागी घोडेपानी कास्कीको उल्लेरी र पर्वतको लेक फाँटलाई जोड्ने मोहरे डाँडामा आउने यात्रीहरूले फर्कनका लागि डाँडा खर्क र तिलकोट हुँदै तिप्लाङ पुगेर त्यहाँबाट पोखराको गाडी समाउन सक्दछन्। प्रविधिको विकासलाई हेर्ने हो भने महावीर पुनको अगुवाईमा नेपाल आविष्कार केन्द्र र वर्ल्डलिङ्कको आपसी साझेदारीमा मोहरे डाँडामा टावर राखी गाउँलाई वायरलेस र फाइबर इन्टरनेट सुविधा दिने व्यवस्था पनि गरिएको छ। त्यसका साथै अमेरिकी क्यामेरा भित्राएर मोहरे डाँडामा राखी मौसमको लाइभ अपडेट पोखरा नागरिक उड्डयनलाई समेत दिँदै मोहरे डाँडा एक प्रविधि मैत्री गाउँका रूपमा स्थापित हुन पुगेको छ। मोहरे डाँडाको भ्रमणमा पुग्ने पर्यटकलाई लक्षित गरेर सुविधायुक्त लज सञ्चालनमा रहेका छन् भने त्यसबाट उठेको रकमबाट सामुदायिक विद्यालय सञ्चालन लगायत अन्यहरू विकासका कार्यक्रमहरू हुने गरेका छन्। पर्यटकहरूले मात्र नभएर सामुदायिक होमस्टे चलाउने मानिसहरू पनि एकपल्ट यो ठाउँको भ्रमण गर्नु आवश्यक देखिन्छ। प्रविधिको विकास र सामुदायिक होमस्टे क्षेत्रमा एक नमुना ठाउँका रूपमा रहेको मोहरे डाँडा सबै पक्षबाट उत्तिकै सुन्दर र व्यवस्थित बनेको छ। हामीसँग बत्तीको एकदमै समस्या छ, तल देखिसक्नु भएको छ। ऊ त्यहाँ चाहिँ अब सोलरहरू हिउँ आयो भनेपछि त्यसरी ढाकेको हुन्छ है, अनि सबै त्यो हिउँ फालेर मात्रै सोलर अप हुन्छ होइन। सोलर अप भएपछि मात्रै बल्ल बिजुली बल्छ करे यहाँ।
सबैभन्दा विशेष गरी मोहरेमा पानीको समस्यालाई हेर्नुहोस्, पानी चाहिँ हामीले यसरी सङ्कलन गरेका छौँ, माथि ड्रम माथिबाट पानी खसेर है यही सङ्कलन गर्ने हो। यो चाहिँ विशेष गरी भाँडा धुने है भाँडा धुने हात खुट्टा धुनेमा प्रयोग गरिन्छ। र एउटा चाहिँ यो ड्रममा चाहिँ पानी चाहिँ तल 2500 मिटर तलबाट त्यही सोलर प्यानलबाट जडित एउटा पम्प छ, त्यो पम्पबाट पानी तान्ने। यो हेर्नुहोस् भाइ, यो चाहिँ यो पाइप तल जो 2500 मिटर पाइप छ, त्यो 2500 मिटर तलको तलबाट पानी तान्ने हो। यो चाहिँ सम्भव छैन अहिलेलाई। हामीले मर्निङको सर्टहरू सबै लिइसक्यौँ है, अनि अब चाहिँ हामी ठ्याक्क ब्रेकफास्ट टाइम भइरहेछ, अनि त्यही त यो स्टिकर टाल्नु बिर्सिरहेछ। अनि यहाँ आएर चाहिँ यो स्टिकरको काहीँ फोटो तपाईँले देख्नुभयो भने चाहिँ यसको फोटो खिचेर स्टोरीमा राख्नुभयो भने हामीले सेयर गर्छौँ है। सो नेपाल एयरफोर्सको टिम वर हियर एट मोहन डाँडा। अब ब्रेकफास्ट भर्खरै आयो है, हामीले चाहिँ टक्क आलुसालु राखेर गाजरहरू राखेर भुटेको भात खाइरहेछौँ। अब चिया पनि आउँछ, कालो चियासँग खान्छौँ है। अनि मोहन डाँडाको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। जस यो बेग्लै टाइपको एक्सपिरियन्स भयो योपालि, स्नोफल अनएक्सपेक्टेड थियो तर पनि एकदमै बेग्लै भनौँ न चिसो बेग्लै आउनु भयो होइन। जस अनपना रेन्जको चाहिँ ओभरअल धौलागिरी रेन्ज अनपना रेन्जको खतरा एपिक 360 भ्यू हेर्न मन छ भने चाहिँ मोहन डाँडा क्याम्पिङ गर्न द बेस्ट अप्सन्स होइन। त्यही हो, अब होप तपाईँहरूले सधैँ पनि हाम्रो सपोर्ट गर्नुहुन्छ होइन, अझै पनि अब फ्युचर एपिसोड हेर्नुहुन्छ। सो यस, सी यु इन द नेक्स्ट एपिसोड। दिनका हिसाबले थोरै तर सम्झनाका हिसाबले निकै यादगार बन्यो मोहरे डाँडा पदयात्रा। 5 दिनमा हामीले पृथ्वी राजमार्गको धुलो बाटो पार गर्दै फलामे डाँडा र नागी गाउँ हुँदै मोहरे डाँडासम्मको यात्रा सम्पन्न गर्यौँ। यही यात्राले नै कास्की, बागलुङ पर्वत र म्याग्दीलाई एकैपल्ट भ्रमण गर्ने मौका जुराइदियो। हिउँमा भिज्दै अनि मगर समुदायलाई नजिकबाट निहाल्दै प्राविधिक विकास र सामुदायिक होमस्टे सञ्चालनको क्षेत्रमा नमुना गाउँ बन्न सफल नागी र मोहरे डाँडामा 2 रात बितायौँ। सुन्दर हिमालका दृश्य अनि स्वच्छ हावा आफ्नो ठाउँमा छँदैछन्। त्यसबाहेक मगर दाजुभाइको सहयोग र आत्मीयताले मोहरे डाँडा यात्रालाई झन सुखद बनाएका अनेक सम्झना बोकेर फर्केका छौँ। यात्राभर हामीलाई साथ दिने ती सम्पूर्ण मानिसलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। साथै महावीर पुन जस्ता असल राष्ट्र सेवकलाई मनभरिको माया र नमन। देशले एक सच्चा देशभक्त पाएकामा हामी गर्व गर्दछौँ। अन्त्यमा अघिल्ला यात्रा झै यस यात्रालाई पनि सम्भव बनाउन सहयोग गर्ने सबै स्पन्सरहरूलाई धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन्छ। आशा छ हाम्रो यस भिडियोले आउने दिनमा मोहरे डाँडा पुग्ने आन्तरिक र बाहिरी दुवै पर्यटकको संख्यामा वृद्धि ल्याउनेछ। अर्को एपिसोड लिएर फेरि आउने नै छ, प्रतीक्षा गर्नुहोला।